तो महोदय हामीले यो सुन तस्करीको प्रकरणलाई लिएर माननीय सदस्यहरूले आफ्नो विचार राख्न पाउनु पर्यो भनेर उहाँले भन्नुहुँदाखेरि हामी त्यसलाई सम्मान गर्यौँ र त्यो सुन तस्करीहरू को हुन् उनीहरूमाथि खोजबिन हुनु पर्यो कारवाही हुनु पर्यो भन्ने सन्दर्भमा माननीयहरूले यो विषयहरू राख्ने कुरा स्वाभाविक थियो। त्यस कारणले हामीले यो राउन्डका निम्ति हामीले सदा सहायता देखायौँ र हामीले चाहिँ यो ग्राउन्डलाई अगाडि बढाउने कुरामा सहमत भएका हौँ। तर सभामुख महोदय हामीले बारम्बार भनिरहेका छौँ यो दुई तिन महिनाको अवधिमा 20-22 क्विन्टलभन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यस कारणले यो सामान्य विषय होइन हामीले भनिरहेका छौँ। यसबाट उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तहरानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यस कारण उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन सभामुख महोदय। यो यहाँ राख्न चाहन्छु। माननीय सदनमा विभिन्न विषयहरू उठेका छन् र आज सरकारको जिम्मेवारी सम्हाल्ने रहनुभएका गृहमन्त्री र अर्थमन्त्रीको बारेमा पनि केही प्रश्नहरू उठे। म आफ्नो तर्फबाट सरकारलाई बधाई पनि दिन चाहन्छु। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु, कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका र उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हामीले हेरेका छैनौँ र छानबिन गर्नु पर्दैन? सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्न नेपाल पक्ष भएर उभिएको हामीले हेरेका छैनौँ र हामीले कानुन बनाएर छानबिन गर्नु पर्दैन? आज सरकारले अलिअलि केही प्रश्नहरू केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर विरोध जनाएर असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरालाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छौँ? त्यस कारणले सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै यो हाउसले सरकारले गर्न खोजेका यस प्रकारका क्रियाकलापलाई मान्छे नहेर्नु जुनसुकै दलको परोस्, सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। यही प्रसङ्गमा म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरबभन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। माछो ठुलो सानोको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारवाही गर्ने कुरा हो। दोषीलाई कारवाही गर्दाखेरि माननीयहरू
खुशी हुनुपर्ने हो नि, माननीयजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारवाही गर्दाखेरि त। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका घटनाहरूलाई अझ बढी अगाडि बढेर छानबिन होस् र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु, म दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय। र यसै प्रसङ्गमा बागलुङ जिल्लाको वरिष्ठ सही उज्जवल पौडेल बडीघाट खाला बजारमा आशा कुँवरको घरमा असामयिक रूपमा उहाँको हत्या भएको छ। हत्याको चाहिँ उचित प्रकारको छानबिन होस् र दोषी उप कारवाही होस् र यस प्रकारका कतिपय चाहिँ अरू राज्यलाई कानुनको प्रक्रियाभित्र अगाडि बढ्नको निम्ति अवरोध सिर्जना गर्ने सबै प्रकारका परिघटनाहरूको छानबिन गरेर अगाडि बढ्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल अब माननीय सदस्य, एउटा ठुलो परिणाममा त्रिभुवन विमानस्थलको माध्यमबाट सुन तस्करी भएको छ र त्यस पछाडि पनि हाम्रो बैठक बसेको थियो 4 गते। उक्त बैठकमा सत्तापक्षकै मान्यजीहरूले र हामीले पनि यस विषयमा केही विषय उठाएका थियौँ र यो विषय निकै गम्भीर भएर आएको छ अहिले यति बेला। र यति बेला नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्ट भएको छ। जब जब सरकार कमजोर हुन्छ, राज्य कमजोर हुन्छ वा सरकार स्वयं यस कुरामा संलग्न हुन्छ, यो अझै मौलाएर जान्छ। यति बेला ठिक त्यस्तै भएको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म यो एयरपोर्टमा सुन तस्करीको प्रकरणको बारेमा केही छोटो आफ्नो भनाइ राख्न चाहन्छु। एउटा प्रक्रिया यहाँ सुरु गरिँदो रहेछ र सुरुमा एउटा ट्राई गर्नका लागि चाहिँ गत वैशाखभन्दा अगाडि केही यात्रुहरूले पर्सनल रूपमा चाहिँ 2 पोका ब्रेक सु ल्याएको रहेछ र त्यो उनीहरूले यो साइकलको ब्रेक सुको रूपमा ल्याएको रहेछ र उनीहरूले यो प्रवेश गराउन सफल भएछन्। त्यसलाई उनीहरूले टेस्टको रूपमा लिएका रहेछन्। त्यस पछाडि अब यसलाई कम्पनीको रूपमै दर्ता गर्ने भनेर 2080 वैशाख 10 गतेदेखि चाहिँ रेडी ट्रेड प्रालीको नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय मार्फत काम सुरु भएको देखिएको छ। र आयातित वस्तु मिश्रित धातुका आइटम हङकङबाट क्याथे पेसिफिक एयर कार्गो मार्फत 33-34 पटक नेपालमा भित्रिएको देखिन्छ। र मिति 2080 जेठ 12 गते 1 पटक संयुक्त अरब इमिरेट्सबाट 52 केजीको पानी तान्ने मेसिन आयात गरिएको रहेछ र सामान्यतया कम्पनीबाट बनेको पानी तान्ने मेसिनको तौल चाहिँ 20 केजी हुने गर्दो रहेछ। त्यसो हुँदाखेरि यहाँ भएको 32 केजी चाहिँ यसमा सुन आएको, सुन तस्करी भएर आएको देखिन्छ। मोबाइल बन्द गर्नु पर्यो। पानी तान्ने मेसिनको भन्सार मूल्य $35 हुन्छ तर यसलाई चाहिँ अलि अत्यधिक मूल्य कायम गरेर $480 कायम गरेर ल्याएको देखिन्छ। र प्रति प्याकेटमा मोटरसाइकलका लागि प्रयोग हुने 20 पिस ब्रेक स्क्रूको नाममा उक्त सामान आएको देखिन्छ। यसमा पनि के भइरहेछ भने सम्मान्य अध्यक्ष महोदय, त्यो ब्रेक सुको प्रति पिस $3 कायम मूल्य कायम गरेर आएको रहेछ जबकि भन्सार मूल्याङ्कन ब्रेक सुको मूल्याङ्कन 75 सेन्ट मात्र हुन्छ। यसरी किन गरियो? र अर्को कुरो, $500 माथिको कारोबार हुँदा बैङ्क मार्फत कारोबार गर्नुपर्ने नियम छल्नका लागि 160 पिसको $480 मूल्य कायम भएको देखिन्छ। र अर्को कुरो, 160 पिस ब्रेक सुको 152 केजी तौल रहेको अवस्था छ जबकि प्रति ब्रेक सुको तौल 400 ग्राम हुन्छ। त्यस हिसाबले त्यसको तौल 64 किलो हुनुपर्ने हो तर यसमा आयात गरेको प्रति ब्रेक सुको तौल 950 ग्राम छ र कुल तौल 152 केजी रहेको छ। 64 केजी हुनुपर्नेमा 152 केजी रहेको छ।
हङकङबाट ब्रेक्सु लगायतका आयातित सामानको विक्रेता कतिपय ठाउँहरूमा नखुलाइएको अवस्था रहेछ। जो कार्गो हो, क्यारियर कार्गो हो, त्यसले चाहिँ ढुवानीको चलानी रसिदमा चाहिँ सडकबाट उठाएर ल्याएको भनेर लेख्ने पनि चलन रहेछ। यहाँ रेडिटेयर प्रालीले 33 पटक धातु जन्य मिश्रित वस्तु आयात गर्दा 22 पटक भन्सार एक्सरे मेसिनले आरसी भन्दो रहेछ, त्यहाँ एउटा साइन दिँदो रहेछ, रिचेक भन्दो रहेछ, सङ्केत गर्दो रहेछ, तर भन्सार सुरक्षामा खटिएको टिमले त्यो पुनः चेक गर्ने काम नगरेको अवस्था देखिएको छ। आयातित वस्तुको भन्सार प्रज्ञापन पत्रमा अनियमितता भएको शङ्का लागेमा विगतमा अर्थ मन्त्रालयको सचिव स्तरीय छानबिन समिति बनाउने गरेकोमा यसपटक भने अर्थ मन्त्रालयका उपसचिवको नेतृत्वमा कम्प्युटर अधिकृत, केमिस्ट अधिकृत राखेर समिति बनाएको देखिएको छ। त्यसकारण यो सुन आयातित गर्ने एक किसिमको सेटिङबाट नै गरेको देखिन्छ सम्मान्य अध्यक्ष महोदय। र अर्को कुरो, महत्त्वपूर्ण कुरो के छ भने जुन दिन करिब 155 केजी 456 ग्राम टोटल त्यसको भार अथवा त्यसको चाहिँ तौल देखिन्छ, त्यसमा 100 किलो सुन भनेर 100 किलो सुन चाहिँ 100 किलो थियो भनेर भनिएको छ, त्यो ल्याउँदाखेरि त्यो दिन चाहिँ भन्सार प्रमुख पनि अनुपस्थित रहेको र त्यहाँको प्रहरी प्रमुख डिआइजी अर्जुन चन्द पनि बिदामा रहेको। एकैचोटि दुईजना बिदामा बस्नुपर्ने अवस्था किन आयो, यो एउटा यो कुरा पनि एउटा शङ्कास्पद विषय बनेको छ। र बिदामा बसेर त्यसलाई सेटिङ गर्ने काममा लागेको भन्ने यसबाट बुझिन्छ। अर्को एउटा विषय छ सम्मान्य अध्यक्ष महोदय, यो इलेक्ट्रिक सिगरेट पनि यहाँ ल्याइँदो रहेछ, हवाईयात्रुसँग पटक पटक ल्याएको र पछिल्लो समय 700 पिस इलेक्ट्रिक सिगरेट ई चुरोट भनेर भन्सारले जफत गरेको देखिन्छ र जफत भएको ई चुरोटलाई लिलामी गर्न भनेर पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराले दबाब दिएको, तुरुन्तै त्यो चाहिँ लिलामी गर्नु पर्यो भनेर, र त्यहाँ चाहिँ सयौँ कल फोन गरेको रेकर्डबाट देखिएको छ भनेर आएको छ। र यसरी ई चुरोटका नाममा पनि सुन आउने, सुन भित्रिने, यस कारणले गर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दाखेरि के देखियो भने यी सबै कुरामा उच्च तहका नेतृत्व पनि सामेल भएको र उच्च तहका नेतृत्वलाई चाहिँ त्यो अनुसन्धानको दायराभित्र नर्याएको देखिन्छ। के देखियो भने भन्सार कार्यालयबाट चोरी भएको 700 पिस यी चुरोटभित्र करिब 9.5 किलो सुन भएको अनुमान गरिएको छ भने अहिले भन्सार कार्यालयका स्टोर किपर रेवन्त खड्का पक्राउ परेको छ, उनको घरबाट 6 करोड रुपियाँ बरामद भएको छ। र एउटा अर्को पनि यहाँ नाटक गरिएको के छ भने त्यो नाटकमा चाहिँ यहाँ 8-9-10 दिन पछाडि गोदाम छापा मारेको भनेर एउटा नाटक पनि गरिएको छ र यस खालका नाटकहरू गर्दै अगाडि बढिरहेको अवस्था छ। त्यसकारण सम्मान्य अध्यक्ष महोदय, म सम्झिन्छु चाल शोभराज भन्ने एउटा एकजना तस्कर नेपालमा 10 वर्ष जेल बसेर फर्केर गए, तिनले के भन्थे भने नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिङ्गो हात्ती छिराइदिन्छु भन्थे। र नेपालमा यही श्रावण 3 गते 155 किलो 468 ग्राम समग्रमा सुन मात्र 100 किलो भनिएको छ र यो साइकलको ब्रेक सु भनेर त्यसभित्र ल्याइएको छ र यो हात्ती सरहको 100 केजी सुन हवाई मार्गबाट भित्रिँदा थाहा नपाउने सरकार खास गरी गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ। सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ, भन्सार चेकिङ भन्सारको सुरक्षा व्यवस्था कस्तो छ, त्यसको जवाब कसले दिने हो? गृहमन्त्रीले होइन र अर्थमन्त्रीले होइन र सिङ्गो यो सरकारले दिनुपर्ने होइन, तर आफूले कुनै जवाबदेता लिनु नपर्ने जस्तो गरी गृहमन्त्री निकै चुर्ती फुर्तीका साथ विमानस्थलमा जानुहुन्छ र कुनै टार कुनै कोर्टलाई छाडिँदैन भनेर मन्तव्य दिनुहुन्छ। मेरो विचारमा त जब विमानस्थलको सुरक्षा व्यवस्थालाई छिचोल्दै 100-100 किलो सुन विमानस्थल बाहिर पक्राउ खान्छ, त्यसै दिन मैले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिनँ भनेर विमानस्थल भन्सारसँग सम्बन्धित सुरक्षा संयन्त्रलाई सस्पेन्स गर्दै यो सम्मानित सदनलाई समेत सम्बोधन गर्दै राजीनामा दिनुपर्ने हो। त
तर त्यसो भएको छैन सम्मान्य अध्यक्ष महोदय। श्रावण चार गते उहाँलाई अवसर थियो किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो, उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो, तर त्यो समय पनि गुज्रिसक्यो किनभने यो सरकारका गृहमन्त्रीले त्यसो गर्नु भएन। अझै उहाँ त के नगरियो भनेर, जबकि भन्सार कार्यालय त्यसभित्रका सम्पूर्ण कुराहरूलाई छिचोलेर बाहिर आएर चाहिँ सुन पक्राउ परेको छ र के नगरे भनेर उहाँ ताउरमाउर गरिरहनु भएको छ। एउटा गम्भीर प्रश्न उठेकै छ, यस्तो गम्भीर घटना गृहमन्त्रीको संलग्नता बिना हुन सक्ला र सम्मान्य अध्यक्ष महोदय? त्यसैले यो विषय अब नैतिकताको विषय मात्र रहेन, हामीले अब यो नैतिकताको विषय भनेर उठाउन खोजिरहेका छैनौँ। यो त अब तिन गते राजीनामा दिएको भएदेखि त्यो नैतिकताको विषय हुन्थ्यो, किनभने मैले यो सुरक्षालाई व्यवस्थित गर्न सकिनँ भनेर उहाँले राजीनामा दिएको भए हुन्थ्यो। अब त यो विषय त गृहमन्त्री, अर्थमन्त्री लगायत विमानस्थलको सुरक्षासँग सम्बन्धित सम्पूर्ण सुरक्षा संयन्त्र र भन्सारमा कार्यरत सम्पूर्ण संयन्त्र अनुसन्धानको घेरामा आएको छ भन्ने मलाई लाग्छ। यो त नैतिकताको विषय मात्रै होइन सम्मान्य अध्यक्ष महोदय, नैतिकताको विषय भएको भए त उहाँले तिन गते नै राजीनामा दिनुहुन्थ्यो, अब त उहाँ अनुसन्धानको घेरामा रहनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले सम्मान्य अध्यक्ष महोदय, यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन, त्यसैले यो सुन तस्करी काण्डको जरेदेखि छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन, उच्च स्तरीय छानबिन समिति, उच्च स्तरीय छानबिन समिति भन्नाले त्यो विश्वासीले भयो भने, विश्वासीले भयो भने संसदीय पनि हुनसक्छ, किनभने हामीले त्यो पनि हेरेका छौँ, संसदीय छानबिन समिति पनि हेरेका छौँ, त्यसले एउटा मुसो पनि पत्ता लगाउन सकेन। त्यसकारण यो यदि संसदीय विश्वासिलो छानबिन समिति बन्छ भने यो राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्छ, यो राष्ट्रिय सभाका सभाको पनि त्यसमा सहभागिता हुनुपर्छ त्यो छानबिन समितिमा। यदि न्यायिक छानबिन समिति बनाउने हो भने त्यसै अनुसार विश्वासिलो छानबिन समिति बनाउनु पर्छ, तर त्यो उच्च स्तरीय छानबिन समिति हुनुपर्छ र यसको लागि उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र त्यस पछाडिका दिनमा यदि त्यस्तो हुँदैन भने यो सदन सायद यसरी नै चलिरहने, यस्ता कुराहरू घटनाहरू भइरहने अनि सदन चलिरहने होला र सम्मान्य अध्यक्ष महोदय, त्यसकारण त्यस पछाडि हामीले सोच्नुपर्ने हुन्छ। त्यसकारण म आज यो बैठक मार्फत उच्च स्तरीय छानबिन समिति बनोस्, यसमा सरकार दलहरू सबैको सहभागितामा यो छानबिन समिति बनोस् भनेर जोरदार माग राख्न चाहन्छु। हस् त धन्यवाद। बडो खसखस लागिरहेको छ, यो सदनमा के भइरहेको छ, यो सदनमा हामी के गरिरहेका छौँ? सभामुखज्यूको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, प्रतिपक्षले जुन उचाइबाट, जुन विषयवस्तुमा, जुन गम्भीरताका साथ कुरा उठाइराखेको छ र आज सिङ्गो देश र आम नेपाली जनताले यो सुन काण्डको बारेमा, यो सुन तस्करीको बारेमा जुन ध्यानाकर्षण गरिराखेका छन्, अन्तर्राष्ट्रिय जगतको समेत हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको विश्वसनीयतामाथि जुन प्रश्न उठिराखेको छ, आज त्यस विषयमा हामीले जुन उचाइका साथ, जुन संवेदनशीलताका साथ प्रश्न उठाइरहेका छौँ र हामीले भन्न चाहन्छौँ कि यो विषय जुन गम्भीर विषय छ, यसका बारेमा सभामुखबाट उचित रुलिङ हुनुपर्ने, यस यो प्रतिपक्षले जे माग उठाइरहेको छ त्यसका बारेमा ध्यानाकर्षण भएर त्यसको निदानतर्फ म यो गरिमामय सदनको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, कर्णालीतिर नुन नपाएर जनता पुलिससँग लड्दैछन्, यहाँ ठुलो मात्रामा ई सिगरेटको चाहिँ तस्करी चलिराखेको छ। आज देशमा यही हप्ता मात्रै करिब 4 रुपियाँ 5 रुपियाँ प्रति किलो चामलमा मूल्य वृद्धि भइरहेको छ। एयरपोर्टबाट 150 किलो सुन तस्करी भइराखेको छ। आज देशभरिका जनताले ध्यानाकर्षणका साथ हामीलाई हेरिराख्नु भएको छ, यो तुन सुन तस्करीका बारेमा संसदले विश्वासयोग्य ढङ्गबाट यसको छानबिन गर्नको लागि आवाज उठाउँछ वा उठाउँदैन।
आगामी दिन में यस्तो प्रवृत्ति नेपालमा दोहोरिन नपाउने सुनिश्चितता को खबरदारी यो संसद में हुन्छ कि हुँदैन? आज आम नेपाली जनता को ध्यान छ यसतर्फ। म यो गरिमा सदन को ध्यान आकर्षण गराउन चाहन्छु। केही समय अगाडि यही संसद में पशुपतिनाथ में चढाइएको सुन सुन होइन पित्तल हो भनियो। प्रतिपक्ष को तर्फबाट हामीले उठायौं यो सुन हो कि पित्तल हो जाँच होस्। त्यो पित्तल होइन सुन हो भन्ने कुरा पुष्टि भयो। सभामुख महोदय, यो अन्तर्राष्ट्रिय विमानस्थलबाट छुटकारा सहज ढंगले निस्केको सुन कसको हो, त्यो कसले ल्याएको हो, यो कुराको सत्य तथ्य छानबिन हुनुपर्छ। त्यो छानबिन नभईकन हामीले यो संसदको गरिमालाई बचाउन सक्दैनौ, हाम्रो देशको मर्यादालाई बचाउन सक्दैनौ। यसतर्फ म सदनको ध्यान आकर्षण गर्न चाहन्छु। मलाई त आशा थियो, म प्रश्न गर्न चाहन्छु, जुन दिन सुन तस्करी विमानस्थलबाट बाहिर निस्क्यो त्यसै दिन अर्थ मन्त्रालयको त्यहाँको मुख्य सम्हालेर बस्नुभएको प्रमुखले बिदा किन लिनुभयो? त्यही दिन गृह मन्त्रालयको तर्फबाट त्यसको प्रमुखको जिम्मा लिएर बस्नुभएको व्यक्तिले सोही दिन एकै दिन दुवै प्रमुखहरूले बिदा कहाँबाट पाउनुभयो, बिदा स्वीकृत कसले गर्यो, किन गर्यो? के सरकारको यो जवाफभन्दा बाहिर, सरकारको दायराभन्दा बाहिरको कुरा हो? म प्रश्न गर्न चाहन्छु। मैले अर्थमन्त्रीले एक ठाउँमा बोलेको सुने, मैले कर्मचारीलाई सुन पक्रिने मान्छेलाई पुरस्कार घोषणा गरेको थिएँ त्यसकारणले सुन पक्रियो। म प्रश्न गर्न चाहन्छु, त्यो पुरस्कार कसले पाए, त्यो पुरस्कार पाउने मान्छे को हुन्? ती मान्छेहरूलाई पुरस्कार दिलाउनको लागि सरकारले सुन बाहिर निकाल्ने अनुमति दिएको हो? मैले सम्माननीय गृहमन्त्रीजीले सार्वजनिक रूपमा बोलेको सुने, यसमा कुनै पार्टीको कुनै नेता कुनै अनुहार हेरिने छैन। तर म प्रश्न गर्न चाहन्छु, के त्यो त्यही 20,000 रुपियाँ लिएर त्यो कम्पनी खोल्नका लागि नागरिकता दिने मान्छे यो सुनको तस्कर हो? के उसैको एक्लो प्रयासमा यो सम्भव भयो? मलाई त आज लागिरहेको छ, जति बेला मलाई विश्वास लागेको थियो कि वास्तवमा धेरै महत्त्वपूर्ण ढङ्गबाट नै यो चाहिँ पशुपतिनाथमा सुन भनेर पित्तल चढाइएको कुरा यो सदनमा चाहिँ यस्तो काम नहोस् भन्ने उद्देश्यका साथै उठाइएको थियो। तर मलाई आज शङ्का लागिरहेको छ, संसदमा पशुपतिनाथको जलहरी चर्चा चलाएर सरकारले एयरपोर्टमा सुनको तस्करीको योजना बनाइरहेको थियो र सुन तस्करीको काम गरिरहेको थियो। आज सरकारले सत्ता पक्षले विषयवस्तुलाई अन्त मोडेर यही जुन तस्कर यो जुन कम्पनी हो त्यही कम्पनीले आज 23 पटक सामान ल्याउँछ, 22 पटकको सामान पक्रिँदैन, 33 पटक सामान ल्याउँछ, 32 पटकको सामान पक्रिँदैन, 33 पटकको सामान एक्सरे गर्ने ठाउँबाट पक्रिँदैन, एयर इमिग्रेसनबाट त्यहाँको कार्यालयबाट पक्रिँदैन, बाहिर आएर पक्रिन्छ। अनि अर्थमन्त्रीजी भन्नुहुन्छ पुरस्कार पाउने भनिएको थियो त्यसकारणले पक्राउ पर्यो। योभन्दा लज्जाबोधको कुरा के हुन्छ? मलाई त आशा थियो गृहमन्त्रीज्यूले मेरो मातहतको कार्यालयले यो सुन जहाँबाट पक्रिनु पर्थ्यो पक्रिन सकेन, त्यसकारणले यसको छानबिन नहुन्जेलसम्म म गृहमन्त्रीको पदबाट बाहिर बस्छु भनेर गृहमन्त्रीले भन्नुहुनेछ। मलाई त आशा थियो अर्थमन्त्रीले मेरो मातहतको कार्यालयले यो सुन पक्रिन सकेन त्यसकारणले यसको छानबिन नहुन्जेलसम्म म अर्थमन्त्रीबाट बाहिर बस्छु, नैतिक रूपले म यो पदमा बस्न मिल्दैन भनेर उहाँहरू स्वयंले भन्नुहुनेछ। म प्रश्न गर्न चाहन्छु, के नैतिक रूपले उहाँहरू यो पदमा बसिरहन मिल्छ? नैतिक रूपले गृहमन्त्री भइरहन अर्थमन्त्री भइरहन मिल्छ नैतिक रूपले? अझै म सुन्दैछु कि बाहिर आदर्शको कुरा गरिँदैछ। आदर्शको कुरा गर्नेहरूले आफैले त्यो आदर्शको परिचय दिन सक्नुपर्छ कि पर्दैन? आज देशमा यस्तो महत्त्वपूर्ण यति संवेदनशील विषय हाम्रो अन्तर्राष्ट्रिय माननीय सदस्य समय छोट्याउनुहोस्, म सकाउँछु सभामुख महोदय। त्यसकारणले म भन्न चाहन्छु कि आज चाहिँ ई सिगरेटको कारोबारमा संलग्न व्यक्तिहरूको नाम सार्वजनिक भइरहेको छ,
ती व्यक्तिहरूलाई गिरफ्तार किन गरिदैन? ई सिगरेटको माध्यमबाट सुनको तस्करी गर्नेहरू गिरफ्तार किन हुँदैनन्? मलाई त आशा थियो कि 3 गते 150 क्विन्टल सुन तस्करी भएको थियो, आज हामी 10 गते यो सदनमा छौँ। आज यो सदनमा गृहमन्त्रीले रोस्टममा पहिलो वक्ताको रूपमा उभिएर मैले यो सुन तस्कर गर्ने फलाना फलाना व्यक्तिहरूलाई गिरफ्तार गरेँ, उनीहरू यसका चाहिँ तस्करका नायकीहरू हुन् भनेर भन्ने वा नैतिक रूपले म यो पदमा बस्दिनँ भनेर घोषणा गर्ने, यो दुईवटा मध्ये एउटा काम उहाँले गर्नुहुनेछ। तर उहाँले एउटा पनि काम गर्नु भएन। त्यसकारणले प्रतिपक्षको तर्फबाट नेकपा एमालेले भनेको छ, यो सदनबाट यो सुन तस्करीको निष्पक्ष छानबिनको सुनिश्चितता हुने गरी यस्तो अपराधजन्य क्रियाकलापमा संलग्न हुने मान्छेहरू दण्डित हुनेछन् भन्ने विश्वासयोग्य आधार तयार हुने गरी त्यो तहको छानबिनको प्रक्रियालाई अगाडि नबढाएसम्म यो सदन अगाडि बढ्न सक्दैन। यो नेकपा एमालेको प्रति यो संसदीय दलको तर्फबाट हाम्रो चाहिँ कुरा रहेको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र सभामुख महोदयलाई तदनुरूपको निर्देशनको लागि म अपेक्षा पनि गर्न चाहन्छु। यदि त्यस्तो हुन सकेन भने हामी सदनमा त्यही रूपमा प्रस्तुत हुन बाध्य हुनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद।